Hello everyone. We'll be continuing with current electricity. For ISC, this will be a new chapter. For CBSE, your current electricity ko nahi part ho, theek hai sir? So first we'll be talking about cells, okay? So cells, हामीलाई chemistry को knowledge बड़ा था sir. Cells मा के हुन्छ? Cathode, anode हुन्छ, and there is a electrolyte, हैन? For example, sulfuric acid, ठीक है sir? So म यहाँनिर अलिकति केमिस्ट्रीबाट तिमीहरूलाई बुझाउँदैछु. तिमीहरूलाई खासमा यसको नलेज अलरेडी छ या त तिमीहरूले क्लास 12 मा यसको बारेमा डिटेलमा केमिस्ट्रीमा पढ्छौ. तर यहाँ अलिकति म ब्रिफली तिमीहरूलाई बुझाउँछु कि सेल्समा के हुन्छ भनेर. इन डिटेल जादिन म बिकज इट्स अ फिजिक्स क्लास, ठीक छ? तर अलिकति आइडिया हामीलाई लिनु जरुरी छ. ओके, सो इन अर्डर टु अन्डरस्ट्यान्ड व्हाट EMF इज, ओके, एन्ड व्हाट पोटेन्शियल डिफरेन्स इज, ठीक छ? पोटेन्शियल डिफरेन्स को अर्को नाम तिमीहरूले नोट गरिराख. It is also called as terminal voltage. Terminal voltage, okay. अनि यो जुन चाहिँ EMF छ, EMF को हामीले EMF भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ electromotive force, okay. So you can note it down. It is called as electromotive force, ठीक छ? So यहाँनिर सेल को बारेमा जस्तो तिमीलाई अलरेडी याद छ, we have an electrolyte. So त्यो electrolyte, अब electrolyte भनेको तिमीलाई थाहा हुनुपर्ने, it's something that के हुन्छ, डिसोसिएट हुन्छ, हैन? आयन को फर्ममा जान्छ जहिले पनि. जस्तो कि सल्फ्युरिक एसिड हामीले इलेक्ट्रोलाइट लियो भने, सल्फ्युरिक एसिडलाई हामीले लियो भने, H2SO4 लाई लियो भने यो के हुन्छ, डिसोसिएट हुन्छ. अन्त के बनिन्छ भन्दाखेरि चाहिँ H+ अन्त SO4 2-, ओके. सो सल्फ्युरिक एसिड चाहिँ के हुन्छ, H+ अनि SO4 2- मा के हुन्छ, डिसोसिएट हुन्छ, ठीक छ? ओके. अब यहाँनिर मैले यसलाई ब्यालेन्स गरेको छुइनँ ल, ठीक छ? मैले जस्ट एउटा रफ आइडिया दिएको. सो सल्फ्युरिक एसिड के भयो, एउटा पोजिटिभ आयन अन्त एउटा नेगेटिभ आयनमा के भयो, डिसोसिएट भयो. भन्नुको मतलब चाहिँ इलेक्ट्रोलाइटमा के हुन्छ, एउटा पोजिटिभ आयन हुन्छ अन्त के हुन्छ, एउटा नेगेटिभ आयन, ओके. थुप्रो छ, मैले जस्ट यहाँ एउटा सिम्पल एउटा एटमलाई मात्रै देखाउँदैछु, ठीक छ? ओके. सो हामीले के गर्छ भन्दाखेरि एकपट्टि हामीले लेट्स से जिंकलाई हामी इन्ट्रोड्युस गर्यौं, ओके. ISC को लागि त सिम्पली रिभिजन. यो तिमीले करेन्ट इलेक्ट्रिसिटी भन्ने क्लास 10 मा ICSC मा पढेको हुन्छ, ओके. सो इट्स यो जस्ट रिभिजन मात्रै हो. अब यहाँनिर जिंक छ, ठीक छ? अब तिमीले एउटा कुरा बुझ्नुपर्छ, यो जुन चाहिँ नेगेटिभ आयन छ, यो नेगेटिभ आयन चाहिँ कुन चाहिँ हो, SO4 2- हो. अब सल्फेट आयन चाहिँ जहिले पनि जिंकसँग के गर्नु खोज्छ, रियाक्ट गर्नु खोज्छ. जहिले पनि सल्फेट आयन चाहिँ जहिले पनि कोसँग रियाक्ट गर्नु खोज्छ, जिंक. अब यदि तिमीले सोचौ किन रियाक्ट गर्नु खोजेको, द रिजन इज जति बेला जिंक र सल्फेट रियाक्ट गर्छ हामीले कुन चाहिँ कम्पाउन्ड पाउँछ भन्दाखेरि ZnSO4 पाउँछ. अनि ZnSO4 इज के हो भन्दाखेरि चाहिँ इट इज स्टेबल, हाइली स्टेबल, ओके. अनि हामीलाई याद छ अहिले जहिले पनि हामी नेचरको एउटा ल छ, इट अलवेज वान्ट्स स्टेबिलिटी. जस्तो कि हामी अहिले पढ्दैछ, किन पढेको, टु गेन स्टेबिलिटी, राइट? मैले पहिला पनि भनेको थिएँ यो कुराहरू तिमीहरूलाई. सो सल्फेट आयन जुन चाहिँ छ नेगेटिभ यहाँ छ, यो चाहिँ किन जिंकसँग रियाक्ट गर्नु खोजेको त भन्दाखेरि चाहिँ बिकज टु फर्म अ स्टेबल कम्पाउन्ड, ठिकै छ? ओके. अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ जिंक डाइरेक्टली गएर SO4 2- सँग रियाक्ट गर्न सक्दैन. किन? बिकज जिंक के हो, एउटा एटम फर्ममा छ अहिले, राइट? सो जिंक के छ, न्यूट्रल छ अहिले. सो एउटा न्यूट्रल एटम चाहिँ डाइरेक्ट गएर नेगेटिभ चार्जसँग आयनसँग रियाक्ट गर्न सक्दैन. सो यदि जिंक पनि इफ इट वान्ट्स टु रियाक्ट विथ नेगेटिभ आयन, जिंक के हुनुपर्छ भन त, इट हैज टु बी इन द फर्म अफ आयन, राइट? भन्नुको मतलब चाहिँ यो जिंकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जिंक चाहिँ जिंकै बस्यो भने कहिले पनि रियाक्सन हुँदैन. तर जिंक हैज टु कन्भर्ट टु Zn2+. जिंक चाहिँ के हुनुपर्छ, Zn2+ मा कन्भर्ट हुनुपर्छ, सो दैट Zn2+ अनि SO4 2- मिलिकन चाहिँ ZnSO4 बनाउन सकोस्. भन्नुको मतलब चाहिँ के रहेछ, जिंक हैज टु कन्भर्ट टु Zn2+. अब कसरी कन्भर्ट गर्ने त, एउटा एटमबाट कसरी एउटा आयनमा जाने भन्दाखेरि चाहिँ इन अर्डर टु हैव अ चार्ज 2+, द्याट मिन्स पोजिटिभ दुईटा चार्ज पाउनुको लागि चाहिँ यसले के गर्नु पर्यो, इट हैज टु लुज इलेक्ट्रोन्स, राइट? सो इट हैज टु लुज इलेक्ट्रोन्स. दुईटा इलेक्ट्रोन लुज गर्यो भने चाहिँ त्यसले के चार्ज पाउँछ, Zn2+.
सो Zn चाहिँ के बनिन्छ अब Zn2 प्लस राइट. सो त्यसको लागि इट हेज टु लुज इलेक्ट्रोन. अब इलेक्ट्रोन लुज गर्नुको लागि चाहिँ जिङ्कले के गर्छ भन त, जिङ्कले चाहिँ आफ्नोमा भएको इलेक्ट्रोन्सहरूलाई सर्फेसमा राख्छ. आफ्नोमा जति पनि इलेक्ट्रोन्स छ जिङ्कको यो जुन चाहिँ एउटा हामीले जिङ्कको एउटा प्लेटलाई इमर्ज गरेको छ, यो जिङ्क प्लेटमा भएको सबै इलेक्ट्रोन्स के गर्छ सर्फेसमा लान्छ. ठिक छ. सो म यहाँ देखाइदिँदैछु. अब डोन्ट थिङ्क कि यो इलेक्ट्रोन यो बाहिर आएको होइन त्यस्तो, मैले जस्ट एउटा सिम्बल मात्रै युज गरेको. ठिकै छ. त्यहाँ इन्डिकेसन देखाउनुको लागि या त एज एन इन्डिकेटर युज गरेको मात्रै हो. ठिकै छ. ओके. सो यहाँ के भयो, जिङ्कले के गर्नु खोज्दैछ, इट इज ट्राइङ टु रिमुभ इट्स इलेक्ट्रोन राइट. सो त्यो नेगेटिभ चार्जेस यहाँ हामीले भने. ओके. यो बुकमा यस्तो डिटेलमा हुँदैन. बुकमा सिम्पली के कुरा हुन्छ, जिङ्क प्लेट गेट्स लोवर पोटेन्सियल भनिदिन्छ. अनि लोवर भनेको खासमा नेगेटिभ पोटेन्सियल हो. सो बुकमा चाहिँ त्यति मात्रै लेखेको हुन्छ. ठिकै छ. ओके. सो यहाँनिर इलेक्ट्रोन्सहरू यहाँ आयो. अब यो इलेक्ट्रोन्सहरू कहाँ जाने त राइट. क्वेसन चाहिँ के आउँछ भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ कहाँनिर जाने त भन्दाखेरि चाहिँ दे निड अ वे. बुझ्यौ. कुनै पनि पोइन्ट एबाट पोइन्ट बीमा चार्ज फ्लो हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि देयर हेज टु बी सम वे, एउटा बाटो हुनुपर्छ. फिलहाल यहाँनिर कुनै प्रकारको बाटो छैन. कहाँ जाने यो हैन. सो हामीले के गर्छ भन्दाखेरि हामीले एउटा वायरलाई लिन्छ. अब एभ्री वायर हेज अ रेजिस्टेन्स. लेट्स से यसको रेजिस्टेन्स कति होस्, क्यापिटल आर. ठिकै छ. वायरलाई लिन्छ अनि अर्कोपट्टि चाहिँ हामीले के इन्ट्रोड्युस गर्छ भन त, क्याथोड. ओके. लेट्स से कपर Cu. ओके. कपरलाई इन्ट्रोड्युस गर्छ अर्कोपट्टि, अर्को एन्डमा. अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ हेर ल. जसै इलेक्ट्रोनले एउटा वे पाउँछ उता जाने, के गर्छ त्यो जान्छ इलेक्ट्रोन. बिकज अघिसम्म इलेक्ट्रोन जिङ्क वाज ट्राइङ टु लुज इलेक्ट्रोन. जिङ्कले चाहिँ के गर्दै थियो, इट वाज इलेक्ट्रोन आफ्नोबाट बाहिर फ्याँक्नु खोज्दै थियो तर बाटो देखेको थिएन राइट. तर जसै तिमीले वायर जोड्छौ यो इलेक्ट्रोनले के पायो, एउटा वे पायो जाने. सो इलेक्ट्रोन जसै जान्छ यहाँ त, जसै इलेक्ट्रोन जान्छ, लेट्स से दुईटा इलेक्ट्रोन गएपछि Zn के बनिन्छ, Zn2 प्लस बनिन्छ हैन. बिकज वान्स 2 इलेक्ट्रोन रिमुभ भएपछि Zn के बनिन्छ, Zn2 प्लस बनिन्छ. भनेपछि जिङ्क विल कन्भर्ट टु Zn2 प्लस राइट. सो जिङ्क Zn2 प्लसमा कन्भर्ट भएपछि चाहिँ यो पोजिटिभ अनि यो पोजिटिभ, यो पोजिटिभ यो पोजिटिभ के गर्छ, रिपेल गर्छ एकाअर्कालाई. सो यो जुन चाहिँ पोजिटिभ चार्ज छ त्यो चाहिँ के जान्छ भन त, रिपेल भयो नि त हैन राइट. सो यो पोजिटिभ चार्ज चाहिँ यतापट्टि जान्छ. किन, बिकज यो न्युट्रल छ अहिले फिलहालको लागि. सो यो पोजिटिभ चार्ज इट इज बिङ रिपेल्ड बाई दिस Zn2 प्लस राइट. सो त्यही भएर पोजिटिभ चार्ज कता जान्छ, Cu पट्टि जान्छ. भनेपछि यहाँ के आयो, पोजिटिभ चार्ज आयो. कुरा बुझ्यो. ठिकै छ. ओके. अनि यहाँबाट इलेक्ट्रोन के हुँदैछ, यहाँबाट यसरी ट्राभल गरेर यहाँ आउँदैछ इलेक्ट्रोन. ठिकै छ. ओके. अब यसको अझै डिटेलमा गयो भने थुप्रो कुराहरू छ. जस्तो कि यो दुईटा यो इलेक्ट्रोन आएपछि यहाँनिर पोजिटिभसँग मिलेपछि के हुन्छ, H प्लससँग मिलेपछि खासमा हाइड्रोजन ग्यास लिबरेट आउट हुन्छ. सो देयर आर लट अफ थिङ्स अझै हामीले यसलाई डिस्कस गर्न सक्छ. तर अहिले हामीलाई जति चाहिन्छ दिस इज सफिसियन्ट. यति भयो भने बुझ्यो. खासमा 4-5वटा रियाक्सन हुन्छ. मैले सिर्फ यहाँनिर दुईटा रियाक्सन मात्रै लेखिदिएको छु. सो फर्दर हामी नजाउँ बिकज फिजिक्समा यति हामीलाई काफी छ. ठिकै छ. सो मैले बताउनु चाहिँ के खोजेको भन्दाखेरि चाहिँ एउटा सेलमा के हुन्छ, एकपट्टि पोजिटिभ प्लेट हुन्छ अन्त अर्कोपट्टि चाहिँ के हुन्छ, नेगेटिभ प्लेट हुन्छ. बुझ्यौ. सो कुनै पनि तिमीले बुकमा हेऱ्यो भने कसरी लेखेको हुन्छ, जिङ्क गेट्स लोवर पोटेन्सियल एन्ड द कपर विल गेट हायर पोटेन्सियल. त्यति नै भनेको हुन्छ. ठिकै छ. एन्ड एज यु क्यान सी देयर इज मोसन अफ चार्जेस. के हुँदैछ, चार्जेस के हुँदैछ, एउटा प्लेटदेखि अर्को प्लेटमा के गर्दैछ, मुभ गर्दैछ. ओके. सो आई होप यति क्लियर छ. ठिकै छ. अब यहाँनिर यही कुरालाई यदि हामीले सर्किटमा हेऱ्यो भने, एउटा सर्किटमा हेऱ्यो भने, सर्किट डायग्राम मैले बनाएँ भने चाहिँ एउटा सिम्पल सर्किट बनाउँछु ल म. सो यु अल नो द्याट सेललाई हामीले यसरी रिप्रेजेन्ट गर्छ. यो पोजिटिभ हो अन्त सानो चाहिँ के हो, नेगेटिभ हो. सबैलाई थाहा छ. अनि देयर इज एन एक्सटर्नल रेजिस्टेन्स.
त्यो एक्सटर्नल रेजिस्टेन्स के छ हाम्रो यहाँनिर क्यापिटल आर। ठिकै छ, ओके। अब एउटा सर्किटमा करेन्ट बग्नुको लागि चाहिँ के हुनु पर्यो, एउटा सर्किटमा करेन्ट बग्नुको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ वी अल नो द्याट देयर हेज टु बी फ्लो अफ चार्जेस। चार्ज के हुनु पर्यो, फ्लो हुनु पर्यो, देयर हेज टु बी फ्लो अफ चार्जेस हैन। अब त्यो चार्जको फ्लो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि इट हेज टु कम्प्लिट वान सर्कल भनौँ या त वान राउन्ड कम्प्लिट गर्नुपर्छ, वान कम्प्लिट राउन्ड कम्प्लिट गर्नुपर्छ, बुझ्यौ, वान राउन्ड कम्प्लिट गर्नुपर्छ। ओके, सरी अलिकति 2-3 खेप भनि पठाएँ। अच्छा यहाँनिर मैले के भन्दैछु भन्दाखेरि चाहिँ अब यहाँ तिमीहरूले हेऱ्यो भने हेर है, हामीले कुनै पनि चार्जलाई लिन सक्छौँ। जस्तो कि मैले यहाँनिर कुन चाहिँ चार्जलाई लेख्छु, इलेक्ट्रोन्स। सो इलेक्ट्रोनको फ्लो के हुँदैछ, यो एन्डदेखि यहाँ आयो हैन। इलेक्ट्रोन के हुँदैछ, यो नेगेटिभ लोअर पोटेन्सियलदेखि के हुँदैछ, हायर पोटेन्सियलमा इलेक्ट्रोन जाँदैछ, राइट। ओके, अब यहाँनिर हामीले कुन चाहिँ चार्जलाई लियो, नेगेटिभ इलेक्ट्रोन, नेगेटिभ चार्जलाई लियो, राइट। बट वी क्यान अल्सो कन्सिडर द फ्लो अफ पोजिटिभ चार्ज, राइट, बिकज जसरी हामीले यहाँनिर नेगेटिभ चार्जको फ्लोलाई लिँदैछ, वी क्यान अल्सो कन्सिडर द फ्लो अफ पोजिटिभ चार्जेस। सो इलेक्ट्रोन चाहिँ यता जाँदैछ भने चाहिँ पोजिटिभ चार्जको फ्लोलाई लियो भने चाहिँ कुन चाहिँ हुन्छ, ठिक अपोजिट हुन्छ, हो कि हैन। ठिकै छ, बुझ्यौ मैले भनेको कुरा। ओके, इलेक्ट्रोन चाहिँ यहाँदेखि यहाँ जाँदैछ भने चाहिँ पोजिटिभ चार्जको डिरेक्सन चाहिँ कता हुन्छ, ठिक अपोजिट हुन्छ नि त हैन। ओके, अब तिमीहरूले सोचौ किन अन्त इलेक्ट्रोनको डिरेक्सन ठिकै थियो त, वाइ आर वी कन्सिडरिङ पोजिटिभ, किन पोजिटिभलाई इन्ट्रोड्युस गरेको, इलेक्ट्रोनसँगै गरेको भए हुन्थ्यो त। रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जति पनि हामी इएमएफ पोटेन्सियल डिफरेन्सहरू पढ्छ त्यसको सबैको डेफिनेसन चाहिँ तिमीहरूले भेटाउँछौ कि दे हेभ टक्ड अबाउट पोजिटिभ चार्जेस। सो त्यसरी नै हामीले त्यो स्टार्टिङमा हामीले त्यसरी नै उनीहरूले यो कन्सेप्टलाई पढ्यो, दे कन्सिडर द फ्लो अफ पोजिटिभ चार्जेस। त्यो भएकोले गर्दाखेरि चाहिँ म इलेक्ट्रोन्सको फ्लोलाई होइन तर पोजिटिभ चार्जेसको फ्लोलाई हेर्छु, बुझ्यो, बिकज त्यसकै बेसिसमा इएमएफ पोटेन्सियल डिफरेन्सहरू हामीले पढ्नुपर्ने हुन्छ। ठिकै छ, सो म यसलाई इरेज गरिदिन्छु। ओके, सो पोजिटिभ चार्ज के हुँदैछ, प्लसदेखि थ्रु एक्सटर्नल रेजिस्टेन्स के हुँदैछ, एक्सटर्नल रेजिस्टेन्स आर बाहिरको रेजिस्टेन्स, यो पोजिटिभ चार्ज के हुँदैछ थ्रु एक्सटर्नल वायर नेगेटिभ एन्डसम्म पुग्दैछ। अब यही कुरा त्यहाँ बनायो भने कस्तो हुन्छ, ध्यान दिएर हेर है, यो एन्ड हैन को जाँदैछ, वी आर कन्सिडरिङ मुभमेन्ट अफ पोजिटिभ चार्जेस। सो एउटा पोजिटिभ चार्ज के हुँदैछ, पोजिटिभ एन्डदेखि थ्रु एक्सटर्नल रेजिस्टेन्स आर, त्यो बाहिरको वायर जुन चाहिँ छ आर कता जाँदैछ, नेगेटिभ एन्डमा जाँदैछ। सो लेट्स चाहिँ यसलाई ए भनिदिउँ अन्त यसलाई बी भनिदिउँ। सो पोजिटिभ चार्ज कहाँ जाँदैछ, एदेखि कहाँसम्म जाँदैछ, बीसम्म जाँदैछ, बुझ्यो। भनेपछि फर्स्ट हामीले हेऱ्यो भने पोजिटिभ चार्ज इज मुभिङ फ्रम ए टु बी। अब म तिमीलाई क्वेसन सोध्छु, पोजिटिभ चार्ज ए टु बी मुभ गर्दाखेरि विल देयर बी करेन्ट अर नट। यदि मैले यहाँनिर एदेखि बी मात्रै गयो ल, यदि मैले यहाँनिर एउटा सानो एममिटर राखेँ अरे, एममिटर द्याट इज युज टु मेजर करेन्ट राखेँ अरे, के विल दिस सो सम डिफ्लेक्सन, अगर चार्ज चाहिँ एदेखि बी मात्रै गयो भने विल देयर बी करेन्ट, द एन्सर इज नो, बुझ्यौ। एदेखि बी मात्रै जाँदाखेरि हेर है, जस्तो कि मैले यहाँनिर नि केही कुराले मतलब यसलाई अब्स्ट्रक्ट गरिदिएर हेर ल, यहाँनिर मैले अब्स्ट्रक्ट एउटा हिन्ड्रेन्स प्रड्युस गरेँ अरे। सो एउटा हिन्ड्रेन्स भनेको अब्स्ट्रक्सन तिमीहरू सबैलाई थाहा छ, हिन्डर्ड या त यहाँनिर हिन्ड्रेन्स, ठिकै छ, मैले जस्ट एउटा अब्स्ट्रक्सन भनेको नि ल। सो मैले यदि एदेखि बी मात्रै जानु दिएँ चार्जलाई, अन्त यहाँ चाहिँ एउटा अब्स्ट्रक्सन राखेँ बिचमा, मैले के भेटाउँछु भन्दाखेरि देयर विल बी नो करेन्ट। तर जसै मैले यो अब्स्ट्रक्सनलाई हटाइदिन्छु आई विल सी द्याट करेन्ट फर्म हुन्छ, बुझ्यो। भन्नुको मतलब चाहिँ एदेखि बी मात्रै, एदेखि हेर है बाहिर एदेखि बीसम्म मात्रै गएर करेन्ट कहिले पनि बनिँदैन। त्यो चार्ज चाहिँ के हुनुपर्छ भन्दाखेरि बीदेखि एमा पनि जानुपर्छ। मैले अघि भन्दै नि वान कम्प्लिट राउन्ड, एउटा डल्लै कम्प्लिट राउन्ड गर्नुपर्छ,
वान कम्प्लिट राउन्ड गर्नुपर्छ। ए देखि बी फेरि बी देखि ए आउनुपर्छ, अन्त मात्रै करेन्ट बनिन्छ। यति मात्रैले करेन्ट कहिले पनि बनिँदैन। कुरा बुझ्यो? यो तिमीले यो एक्सपेरिमेन्टले पनि दे हेभ चेक दिस, बुझ्यो? सो अगर बिचमा राख्यो भने चाहिँ, मैले बिचमा कुनै प्रकारको अब्स्ट्याकल राख्यो भने चाहिँ कहिले पनि करेन्ट बनिँदैन। करेन्ट बन्नको लागि द चार्ज हेज टु गो वान कम्प्लिट राउन्ड एक्रस द सर्किट। बुझ्यो? ठिकै छ? भनेपछि ए देखि बी मात्रै होइन, बी देखि ए पनि जानु पर्यो। ठिकै छ? ओके, सो यहाँ म लेखिदिइराख्छु छु, फर करेन्ट टु फ्लो charge has to go one complete round. Okay, so a complete one complete round लाई गर्नुपर्ने हुन्छ त्यसले। ठिकै छ? ओके, अब यहाँनिर हेर है, मैले यो र यो फिगरलाई दुईटै ट्याली गर्दै पढाउँदैछु। ठिकै छ? ओके, सो भनेपछि प्लसलाई के भने मैले पोजिटिभ एन्डलाई के भनेको छु, मैले ए मार्क गरेको छु, नेगेटिभ एन्डलाई मैले बी मार्क गरेको छु। ओके, यो जति पनि हामीले पढ्यो यो त जस्ट तिमीलाई एउटा आइडिया मात्रै दिएको के हुँदैछ भनेर, बुझ्यो? दिस थिङ्स आर नट द्याट इम्पोर्टेन्ट। फिजिक्समा, केमिस्ट्रीमा दे प्ले अ ह्युज रोल, अक्सिडेसन रिडक्सन थुप्रो पढ्नुपर्छ, तर एज फिजिक्समा चाहिँ सिम्पली के छ, एकपट्टि पोजिटिभ एकपट्टि नेगेटिभ बुझ्यो भने भइहाल्यो ल। सो हामीले के थाहा पायो, एउटा चार्ज चाहिँ ए देखि बी मात्रै गएर हुन्छ, करेन्ट बग्छ? बग्दैन, तर इट ह्याज टु गो फ्रम बी टु ए। त्यो पोजिटिभ चार्ज चाहिँ ए देखि बी मात्रै गएर भएन, तर इट ह्याज टु गो फ्रम बी टु ए। बी देखि कहाँ जानु पर्यो? एमा पनि जानु पर्यो। बी देखि कहाँ जानु पर्यो? एमा। तब मात्रै के हुन्छ? वान कम्प्लिट राउन्ड हुन्छ, वान कम्प्लिट राउन्ड हुन्छ। कुरा बुझ्यो? ठिकै छ? ओके, अब यहाँ ध्यान दियो, एउटा इन्ट्रेस्टिङ कुरा छ। यो नि यो भित्र जाँदा यो चार्ज इट इज नट इजी। यो पोजिटिभ चार्ज नि बी देखि ए जानु चाहिँ इट इज नट अ इजी प्रोसेस। अब तिमीहरू भन किन चाहिँ बी देखि ए जानु चाहिँ इट्स भेरी डिफिकल्ट। द रिजन इज यो पनि पोजिटिभ हो, यो पनि पोजिटिभ हो। पोजिटिभ पोजिटिभ के गर्छ? एकअर्कालाई रिपेल गर्छ। यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, पोजिटिभ पोजिटिभ के गर्छ? रिपेल गर्छ। भन्नुको मतलब चाहिँ यु निड अ फोर्स टु पुश दिस पोजिटिभ चार्ज, जबरजस्ती ठेल्नु पर्ने हुन्छ। सो यु निड सम काइन्ड अफ फोर्स। कुरा बुझ्यो? और यु क्यान से इन अदर वर्ड्स यु निड सम काइन्ड अफ एनर्जी। एनर्जी चाहियो नि, यु हेभ टु डु वर्क, होइन? बी देखि ए जानुको लागि तिमीले के गर्नुपर्छ? यु हेभ टु डु सम वर्क, होइन? भनेपछि वर्क हेज टु बी डन। त्यसको लागि इन अर्डर टु मुभ द चार्ज फ्रम कुन चाहिँ बी टु ए, सम अमाउन्ट अफ वर्क हेज टु बी डन। अन्त वर्क गर्नुको लागि वी निड वाट? एनर्जी। भनेपछि हामीलाई के चाहिन्छ? एनर्जी चाहिन्छ, राइट? सो यो एनर्जी चाहिँ कहाँबाट आउँछ त? यो वर्क गर्नुको लागि एनर्जी कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ त्यो एनर्जी चाहिँ यहाँ जति पनि केमिकल रियाक्सन्स हुँदैछ नि, यहाँ जति पनि केमिकल रियाक्सन्सहरू हुँदैछ, दे लिबरेट सर्टेन अमाउन्ट अफ एनर्जी। ओके, यो तिमीहरूले डिटेलमा यसको हामीले पढ्यो भनेदेखिलाई वी विल सी द्याट इट इज एक्चुअली अ एक्जोथर्मिक रियाक्सन। सो यहाँनिर के हुन्छ? देयर इज रिलिज अफ एनर्जी। सो त्यो केमिकल एनर्जी जुन चाहिँ छ, बिकज द एनर्जी इज जेनेरेटेड बिकज अफ केमिकल रियाक्सन्स, राइट? सो यो वर्क डन चाहिँ कसले गर्छ? यो वर्क चाहिँ कसले गर्छ त? कहाँबाट आउँछ त्यो एनर्जी भन्दाखेरि चाहिँ द एनर्जी विल बी द केमिकल एनर्जी। जति पनि रियाक्सन्स हुँदैछ यो रियाक्सन चाहिँ के हो भने मैले एक्जोथर्मिक। एक्जोथर्मिक भनेको सबैलाई याद छ, देयर इज रिलिज अफ एनर्जी। सो यो वर्क चाहिँ यहाँबाट आएको एनर्जीले हुन्छ, जसलाई हामीले के भन्न सक्छ? केमिकल एनर्जी। केमिकल एनर्जी, बुझ्यो? बुक्समा सिधै लेखेको हुन्छ। बुक्समा के लेख्छ भन त?
तिमीले पढेको पनि छौ बुक्समा के लेखेको हुन्छ भन्दाखेरि चाहिँ सेल्स चाहिँ के गर्छ इट कन्भर्ट्स द केमिकल एनर्जी टु इलेक्ट्रिकल एनर्जी। तर आज म तिमीलाई बुझाउँदैछु कि किन चाहियो केमिकल एनर्जी, कहाँबाट आउँछ केमिकल एनर्जी, अन्त किन चाहियो बुझ्यो? ओके, सो किन चाहिएको रहेछ भन्दाखेरि चाहिँ बिकज यो पोजिटिभ यो पनि पोजिटिभ रिपेल गर्छ, सो वी हेभ टु डु सम वर्क। अन्त त्यो वर्क गर्ने एनर्जी कहाँबाट आउँछ? ब्याट्रीभित्रबाट आउँछ या त सेलबाट आउँछ, ब्याट्री नभनौँ सेलबाट आउँछ। अन्त सेलको चाहिँ कुन चाहिँ एनर्जी हुन्छ? केमिकल एनर्जी हुन्छ, बुझ्यो? सो यहाँनिर एउटा मैले बनाएँ भने ए र बी छ भने होइन, ठिकै छ, एउटा पोजिटिभ चार्ज कहाँ जाँदैछ? ए पनि कुन चाहिँ हो? पोजिटिभ हो। सो यो पोजिटिभलाई यता ल्याउनुको लागि वी निड सम एनर्जी, मैले त्यो भनिहालेँ होइन। अन्त यहाँनिर जुन चाहिँ फोर्स लाग्छ नि त्यो फोर्सलाई चाहिँ हामीले लेट्स से एफएन भन्यो अरे, एफएन, बिकज यो पोजिटिभलाई यो पोजिटिभको लागि के गर्नु पऱ्यो? हामीले के गर्नु पऱ्यो? ठेल्नु पऱ्यो जबरजस्ती। यु हेभ टु फोर्सफुली टेक इट होइन, यो पोजिटिभलाई यहाँ लानुको लागि यु हेभ टु फोर्सफुली डु द्याट होइन। सो जुन चाहिँ फोर्स यहाँ लाग्दैछ त्यो तिमीलाई याद गर्नुपर्छ, सिबिएससीहरूले पनि एकदम ध्यान देऊ। ओके, यो फोर्सलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि दिस फोर्स इज नट अफ इलेक्ट्रोस्ट्याटिक ओरिजिन। यो जुन चाहिँ फोर्स लाग्दैछ त्यो चाहिँ इलेक्ट्रोस्ट्याटिकले गर्दा जन्मेको फोर्स होइन। सो यो जुन चाहिँ एफएन छ इट इज नट ड्यू टु इलेक्ट्रोस्ट्याटिक ओरिजिन। यो चाहिँ कुलुम्बिक फोर्स होइन, त्यस्तोहरू चाहिँ होइन। सो नट ड्यू टु इलेक्ट्रोस्ट्याटिक ओरिजिन। इलेक्ट्रो भाइ डरलाग्दो भएछ स्पेलिङ है, इलेक्ट्रोस्ट्याटिक ओरिजिन, यो जुन चाहिँ एफएनको कुरा गर्दैछु म, ठिकै छ? ओके, अब नेक्स्ट अब अगाडि बढौँ है हामी ल। अब चाहिँ तिमीले एउटा कुरा नोटिस गर्नुपर्छ, यो पोजिटिभ चार्ज यता भित्र मुभ गर्दा, रिमेम्बर वी आर इनसाइड द सेल, बाहिर चाहिँ के त यो आर चाहिँ के हो? आउटसाइड द सेल हो होइन, यो आर चाहिँ के हो? आउटसाइड द सेल हो। त्यही भएर चाहिँ यसलाई के भन्छ हामीले? एक्सटर्नल रेजिस्टेन्स, बाहिरको रेजिस्टेन्स। यो जुन चाहिँ बाहिर छ एक्सटर्नल रेजिस्टेन्स इज डिनोटेड बाई क्यापिटल आर। तर हामीलाई थाहा भयो कि देयर हेज टु बी मुभमेन्ट इनसाइड द सेल, सेलको भित्र, हेर त सेलको भित्र पनि मुभमेन्ट के छ? जरुरी छ, राइट? सो सेलको भित्र मुभ गर्नु इजी कुरा छैन, किन? बिकज देयर आर लट अफ इलेक्ट्रोलाइट्स, देयर आर लट अफ आयन्स। यो जुन चाहिँ इलेक्ट्रोलाइट छ त्यसमा एउटा मात्रै एटम त हुँदैन होइन, भनेपछि देयर विल बी लट अफ आयन्स। यो जुन चाहिँ छ H+ र SO4 - थुप्रो आयन्सहरू हुन्छ, बुझ्यो भनेको कुरा? ठिकै छ? सो द फ्लो अफ द चार्जेस इनसाइड द सेल is hindered या त it is obstructed by the ions present in the electrolyte, and that hindrance or that obstruction is called as internal resistance. So resistance भनेको हामीलाई थाहा छ, it is actually the obstruction offered to the flow of charges हैन, मतलब एउटा चार्ज फ्लो हुँदैछ भने त्यसलाई बाधा, obstruction, right? obstruction सबैलाई थाहा छ। सो यहाँनिर मैले के एउटा टर्म इन्ट्रोड्युस गरेँ? इन्टर्नल रेजिस्टेन्स। यो पोजिटिभ चार्जलाई के हुँदैछ? द फ्लो इज बिङ एफेक्टेड अर द फ्लो इज बिङ हिन्डर्ड, अब्स्ट्रक्टेड बाई द आयन्स। कसको आयन्स हो? यो इलेक्ट्रोलाइटको आयन्स हो होइन। सो यो इन्टर्नल रेजिस्टेन्स चाहिँ कसले अफर गर्छ भन्दाखेरि चाहिँ इन्टर्नल रेजिस्टेन्स इज अफर्ड by electrolyte. So internal resistance, you can note it down. It is the obstruction offered to the flow of charges, by the कसले अफर गर्दैछ? by the ions present in the electrolyte, okay? And internal resistance is denoted by symbol small r, okay? कुन चाहिँ सिम्बलले हामीले डिनोट गर्छ? स्मल r ले डिनोट गर्छ।
इन्टरनल रेजिस्टेन्स कुन कुन कुरामा डिपेन्ड गर्छ भन्दाखेरि इट इज डाइरेक्टली प्रोपोर्सनल टु सेपरेसन बिट्विन प्लेट्स. सो प्लेट जति टाढो हुन्छ त्यति बेसी इन्टरनल रेजिस्टेन्स, छेउमा छ भने कम्ती इन्टरनल रेजिस्टेन्स. ठिकै छ. अर्को कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट. ओके, इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन बेसी छ भने बेसी इन्टरनल रेजिस्टेन्स, कम्ती छ भने कम्ती. ठिकै छ. बिकज मोर नम्बर अफ आयन्स हुन्छ, कन्सन्ट्रेसन तिमीलाई थाहा छ. सो मोर द नम्बर अफ आयन्स, यहाँ बिचमा थुप्रो आयन्सहरू छ भने के हुन्छ, मोर अब्स्ट्रक्सन हुन्छ होइन. सो मोर इन्टरनल रेजिस्टेन्स. ठिकै छ. अब इन्भर्सली प्रोपोर्सनल चाहिँ कोसँग छ, एरिया अफ प्लेट्स. सो यो प्लेटको एरिया जति ठुलो हुन्छ त्यति कम्ती इन्टरनल रेजिस्टेन्स हुन्छ. अन्त सेकेन्ड इट डिपेन्ड्स अन दि टेम्परेचर, इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर. सो खासमा के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्छ होइन. टेम्परेचर बढ्यो भने चाहिँ यो जुन चाहिँ आयन्सहरू छ, यो जुन चाहिँ आयन्सहरू छ इलेक्ट्रोलाइटको, तिनीहरूको मोबिलिटी मैले अलरेडी भनिसकेको छु करेन्ट इलेक्ट्रिसिटीमा के हो भनेर स्टार्टिङ भिडियोजमा. ठिकै छ. सो यो जुन चाहिँ आयन्सहरू छ तिनीहरूको मोबिलिटी के हुन्छ, बेसी हुन्छ. सो यो जुन चाहिँ पोजिटिभ आयन्सहरू छ तिनीहरू चाहिँ इजिली क्रस गर्न सक्छ. यिनीहरूको बिचको जुन चाहिँ एट्र्याक्सन हुन्छ त्यो पनि लेस हुन्छ. सो दुई तिनवटा रिजन छ. टेम्परेचर बढ्यो भने यिनीहरूको बिचको आयनिक एट्र्याक्सन पनि घट्छ. अन्त यिनीहरू के हुन्छ, मोबाइल हुन्छ. भनेपछि दे विल बी एट अ ह्युज डिस्टेन्स फ्रम इच अदर. छेउछेउमा हुँदैन यो आयन्सहरू. के हुन्छ, सिन्स टेम्परेचर बढ्यो यिनीहरू के हुन्छ, मोबाइल हुन्छ. ओके, सो बिकज अफ इन्क्रिज इन मोबिलिटी बढेकोले गर्दाखेरि यिनीहरू के हुन्छ, डिफ्रेन्ट लोकेसनमा हुन्छ. मतलब दे आर सेपरेटेड फ्रम इच अदर. सो यो पोजिटिभ जुन चाहिँ हाम्रो चार्ज छ त्यो चार्ज चाहिँ इजिली पास गर्नु सक्छ. ठिकै छ. सो टेम्परेचर बढ्यो भने यो चार्ज इजिली पास गर्नु सक्यो, त्यही भएर इन्टरनल रेजिस्टेन्स के भयो, कम्ती छ. अब्स्ट्रक्सन के छ, कम्ती छ. ठिकै छ. ओके, सो त्यति मैले नोट्स बनाउन सक्छौ यसको बारेमा पनि. ओके, सो इन्टरनल रेजिस्टेन्स यसमा केमा डिपेन्ड गर्छ मैले अलरेडी तिमीलाई भने. ठिकै छ. अब इएमएफ जुन चाहिँ हाम्रो मेन टपिक हो, यो इएमएफ र टर्मिनल भोल्टेज. ओके, यसमा किन थुप्रोचोटि स्टुडेन्ट कन्फ्युज हुन्छ भन्दाखेरि चाहिँ दुईटै वर्क डनै हो. दुईटाको एसआई युनिट, दुईजनाको एसआई युनिट पनि के हो, भोल्ट. एसआई युनिट पनि भोल्ट हो. अन्त यो जुन चाहिँ इलेक्ट्रोमोटिभ फोर्स छ नि, इएमएफ अघि मैले भने इलेक्ट्रोमोटिभ फोर्स. अब वर्ड के छ, फोर्स भनेपछि हामीले के सोच्छ, इट इज सम काइन्ड अफ फोर्स. नो, द्याट इज रङ. त्यो चाहिँ त्यसको हिस्टोरिकल ब्याकग्राउन्डबाट आएको मात्रै हो. बुझ्यो. बट द्याट इज रङ. स्टार्टिङमा दे माइट हेभ थट क्या द्याट इज अ काइन्ड अफ फोर्स. बिकज अघि मैले भने नि यसरी यहाँदेखि यहाँ ठेल्नुपर्छ भने नि क्या. सो फोर्स हो भनेर नाम चाहिँ दिइहाल्यो. बट लेटर अन इट वाज नट फोर्स. त्यो चाहिँ हिस्टोरिकल एउटा मिस्टेक नै हो. अब बुझ्यो, पास्टमा. अन्त अहिलेसम्म रेक्टिफाई गरेको छैन, त्यसरी नै हामी पढ्दैछ. बट इलेक्ट्रोमोटिभ फोर्स इज नट अ फोर्स. बुझ्यो. ठिकै छ. इट इज एक्चुअली वर्क डन. ओके, अब हामीले के कुरा हेऱ्यो भन्दा अघि मैले तिमीहरूलाई भने कुनै पनि पोजिटिभ चार्ज हामीले लियो भने एदेखि बी मात्रै गएर करेन्ट बग्छ, बग्दैन. इट हेज टु गो इनसाइड एज वेल होइन. सो यो डल्लै प्रोसेसमा के छ, हाम्रो वर्क गर्नुपर्छ. वी हेभ टु डु सम वर्क. बिकज एउटा पोटेन्सियलदेखि यो नेगेटिभ पोटेन्सियल हो. सो फ्रम वान पोटेन्सियल टु एनदर इफ यु आर मुभिङ अ चार्ज हामीले के गर्नुपर्छ, वर्क गर्नुपर्छ. अन्त यो भित्र इनसाइड द सेल हामीले वर्क गर्नुपर्छ. अफकोर्स पर्छ, पोजिटिभ होइन. सो वी हेभ टु डु सम वर्क. भनेपछि यो डल्लै मोसन अर मुभमेन्ट अफ चार्जमा नै हामीले के गर्नुपर्छ, वर्क हेज टु बी डन. राइट. सो द्याट टोटल वर्क डन इज कल्ड एज इएमएफ. बुझ्यो. अन्त वर्क कसले गर्छ, सेलको आफ्नो केमिकल एनर्जीले होइन. सो वर्क डन बाई द सेल इन फोर्सिङ युनिट पोजिटिभ चार्ज. मैले अघि तिमीलाई भनेको थिएँ किन मैले इलेक्ट्रोन्स नलेको, किन पोजिटिभ लिँदैछु. बिकज द डेफिनेसन्स द्याट वी आर गोइङ टु स्टडी आर बेस्ड अन पोजिटिभ चार्जेस. बुझ्यो होइन. सो जति पनि हाम्रो डेफिनेसन सबै केमा छ, पोजिटिभ चार्जेसको आधारमा छ, न कि नेगेटिभ चार्जेसको. ठिकै छ. ओके, सो वर्क डन बाई द सेल इन फोर्सिङ द युनिट पोजिटिभ चार्ज टु फ्लो इन द होल सर्किट. भनेपछि यो डल्लै सर्किट वान कम्प्लिट राउन्ड, अघिदेखि मैले भन्दै थिएँ वान कम्प्लिट राउन्ड गर्नुपर्छ. अन्त त्यो टोटल वर्क डनलाई चाहिँ हामीले के भन्छ, इएमएफ भन्छ. ठिकै छ. ओके, टोटल वर्क डन इज कल्ड एज इएमएफ. टोटल मतलब आउटसाइड एज वेल एज इनसाइड, दुईटा वर्क डन छ यहाँनिर. आउटसाइड ए टु बी एज वेल एज इनसाइड बी टु ए. त्यो टोटल वर्क डन पर युनिट चार्ज, positive charge is taken as EMF.
बुझ्यो ओके सो मैले कसरी लेख्न सक्छु EMF एप्सिलनले डिनोट गर्छु EMF लाई द सिम्बल इज कल्ड एज एप्सिलन सो एप्सिलन इज इक्वल टु वर्क डन पर युनिट चार्ज ओके अब तिमीले सोच्छौ यहाँ किन DW लगाएको अब DW भनेको के हो स्मल वर्क डन यो जति पनि हाम्रो चार्जेसहरु फ्लो हुँदैछ त्यो एकैचोटी अल अफ अ सडन एन्टायर चार्ज फ्लो हुँदैन के हुन्छ चार्जेस बिट बाइ बिट हुन्छ मतलब एकैचोटी एन्टायर पोर्सन जाँदैन तर बिट बाइ बिट पार्ट बाइ पार्ट फ्लो हुन्छ त्यो चार्जेस त्यही भएर DW बाइ DQ ठिकै छ सो स्मल अमाउन्ट अफ वर्क डन स्मल अमाउन्ट अफ चार्ज ठिकै छ ओके सो मैले फर्स्टको डेफिनेसनबाट यो लेखेँ फर्स्टको डेफिनेसनबाट EMF is equal to DW by DQ अन्त यो DW भनेको चाहिँ के हो टोटल यो चाहिँ के हो टोटल ओके वर्क डन पर युनिट पोजिटिभ चार्ज वर्क डन पर युनिट चार्ज पोजिटिभ चार्ज ठिकै छ ओके अब सेकेन्ड चाहिँ के छ टर्मिनल भोल्टेज भनेको चाहिँ मैले अघि नै भने पोटेन्शियल डिफरेन्स र टर्मिनल भोल्टेज एउटै हो सो डोन्ट बी कन्फ्युज पोटेन्शियल डिफरेन्स एन्ड टर्मिनल भोल्टेज सेम हो ठिकै छ अब टर्मिनल भोल्टेज भनेको चाहिँ A देखि B सम्म लानु you have to do some work because you are going from one potential to another one terminal to another different potentials are भनेपछि you have to do some work right यो सबै चाहिँ फेरि च्याप्टर 2 मा पढेको हुनुपर्छ ल तिमीलाई मैले च्याप्टर 2 मा अलरेडी पढाइसके कि कसरी चाहिँ एउटा पोटेन्शियल देखि अर्को पोटेन्शियल जाँदा you have to do some work सबै त्यो च्याप्टर 2 को हो सबै बुझ्यौ सो point A देखि point B जाँदा you have to do some work हैन that work is called as terminal voltage so दुईटा वर्क डन को कुरा गरे एउटा चाहिँ के हो टोटल वर्क डन पर युनिट चार्ज इज कल्ड एज EMF अर्को चाहिँ के हो एउटा टर्मिनल देखि अर्को डल्लै हैन खाली कहाँ देखि कहाँ A देखि B त्यसलाई चाहिँ के भन्छ हामीले टर्मिनल भोल्टेज सो वर्क डन फर फ्लो अफ युनिट चार्ज इन एक्सटर्नल सर्किट ओन्ली बुझ्यो दिस ओन्ली वर्ड इज भेरी इम्पोर्टेन्ट कहाँ मात्रै अरे बाहिरको सर्किट भनेपछि A देखि B मात्रै त्यहाँ त्यो वर्क डन पर युनिट चार्जलाई चाहिँ के भन्छ हामीले टर्मिनल भोल्टेज बुझ्यो सो सेकेन्ड वर्क डन चाहिँ के रहेछ टर्मिनल भोल्टेज जसलाई चाहिँ V ले डिनोट गर्छ क्यापिटल V ले V इज इक्वल टु के हो वर्क डनै रहेछ यो पनि पर युनिट चार्ज त्यही चार्ज हो तर यो वर्क डन चाहिँ के हो एक्सटर्नल बाहिरको मात्रै नट द टोटल तर के हो बाहिरको एक्सटर्नल ठिकै छ ओके अब यहाँनिर एउटा कुरा चाहिँ के आउँछ भन्दाखेरिलाई मजाले हेर है ल अब भित्र पनि त वर्क डन छ नि त हैन भित्र पनि त हामीले के गर्दैछ देयर हैज टु बी सम अमाउन्ट अफ वर्क डन किन बिकज देयर इज इंटरनल रेजिस्टेन्स यहाँ के छ इनसाइड द सेल के छ इंटरनल रेजिस्टेन्स छ सो इंटरनल रेजिस्टेन्स को अगेन्स्टमा पनि त हामीले के गर्नुपर्छ वर्क गर्नुपर्छ हैन त्यो वर्क डनलाई चाहिँ के भन्छ DW इनसाइड सो यो चाहिँ कुन चाहिँ वर्क डन हो इनसाइड द सेल जुन चाहिँ वर्क डन छ त्यसलाई चाहिँ हामीले के भन्दछ वर्क डन इनसाइड द सेल कुरा बुझ्यो ओके सो त्यहाँनिर चाहिँ हामीले केलाई डिफाइन गर्छ भन्दाखेरि चाहिँ देयर इज अ टर्म दैट इज पोटेन्शियल ड्रप त्यो चाहिँ खासमा पोटेन्शियल इनसाइड द सेल स्मल v ले डिनोट गर्छ यसलाई चाहिँ बुझ्यौ स्मल v ले डिनोट गर्छ ओके सो त्यो पोटेन्शियलको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि इट इज द वर्क डन इनसाइड द सेल पर युनिट चार्ज स्मल अमाउन्ट अफ चार्ज बिकज त्यही चार्ज त हैन A देखि B जाने पनि त्यही चार्ज हो B देखि A जाने पनि त्यही चार्ज हो टोटल पनि त्यही चार्ज हो सो सबैमा चार्ज चाहिँ के छ dq चाहिँ सबै सेम हो तर वर्क डन चाहिँ के छ एउटा चाहिँ टोटल वर्क डन हो भनेदेखिलाई अर्को चाहिँ के हो एक्सटर्नल वर्क डन हो एक्सटर्नल भनेको के हो A देखि B अन्त जुन चाहिँ यो लास्टको मैले लेखेँ त्यो चाहिँ के हो वर्क डन इनसाइड भनेको कहाँ हो B देखि A ठिकै छ ओके अब म आई ट्राई टु कम्प्लिट इट आउट हियर ओन्ली ल आई होप बुझ्यो होला सबै तीनटा वर्क डनको कुरा गरेँ मैले इनसाइड टोटल अन्त एक्सटर्नल ठिकै छ ओके अन्त हामीले यहाँ के भने दिस इज द पोटेन्शियल ड्रप ओके सो पोटेन्शियल ड्रप किन भन्छ अहिले म भन्छु किन नाम दिएको यो पोटेन्शियल ड्रप अरू नाम पनि त हुन सक्थ्यो हैन पोटेन्शियल गेन पनि त हुन सक्थ्यो किन ड्रप भनेको म त्यसलाई बुझाउँछु डोन्ट वरी तर यहाँनिर इट इज द पोटेन्शियल इनसाइड द सेल
अन्त पोटेन्सियलको फर्मुला के हुन्छ वर्क डन पर चार्ज तर कुन चाहिँ वर्क डन इनसाइड द सेल बुझ्यो ओके अब नाउ लेट मी कन्क्लुड इट ठिकै छ सबैले ध्यान दिन्छ मजाले हेर अब यहाँबाट DW टोटल कति हुन्छ यहाँबाट DW टोटल यहाँबाट हामीले हेर्यो भने यहाँबाट DW टोटल चाहिँ कति हुन्छ भन त एप्सिलन DQ यता जान्छ एप्सिलन DQ हुन्छ हैन यहाँनेर ओके वान मोर थिङ DQ को जग्गामा पनि हामीले फर्दर सब्स्टिट्युट गर्न सक्छ बुझ्यौ के सब्स्टिट्युट गर्छ भन यो फर्मुला थाहा छ नि हैन current is the rate of flow of charges rate of flow of charges so current is the rate of flow of charges भनेपछि DQ को जग्गामा हामीले के सब्स्टिट्युट गर्न सक्छ DT यता गयो भने IDT भनेपछि in place of DQ मैले के लेख्न सक्छु DQ को जग्गामा DT यता जान्छ सो in place of DQ IDT हैन सो DQ को जग्गामा IDT बुझ्दै छ के हो हाम्रो नानीहरुले आई मिस टिचिङ यु गाइज इन रेगुलर क्लासेस त्यति बेला तिमीहरुले आन्सर पनि दिन्थ्यो थाहा पनि हुन्थ्यो अहिले त थाहा पनि पाउँदैन सो केही बुझेको छैन भने कमेन्ट सेक्सनमा लेखिराख्नु ल म त्यो फेरि तिमीलाई बुझाइदिन्छु डोन्ट वरी हाम्रो WhatsApp ग्रुप त सधैँ छ सो त्यसलाई पनि हामी युटिलाइज गर्छौं बुझ्यौ सो बुझेको छैन भने चाहिँ भन्नु आई थिंक I = DQ/dt त थाहा छ सबैलाई ओके सो DW टोटल यति आयो हैन त्यसरी नै यहाँबाट DW इनसाइड कति आउँछ DW इनसाइड DQ यता जान्छ स्मल v छ v DQ ठीक छ ओके फेरि यहाँनेरि ध्यान देऊ यसलाई फर्दर हामीले के लेख्न सक्छ v DQ लाई फर्दर के लेख्न सक्छ v अन्त इन प्लेस अफ DQ को जग्गामा के लेख्न सक्छ हामीले IDT हैन यहाँ DQ मा के लेख्थे IDT त्यही हो सेम DQ को जग्गामा के लेख्न सक्छ IDT सो यो हाम्रो आयो DW इनसाइड ठीक है ओके अब एक्सटर्नल यु क्यान जम्प स्टेप्स ल लेटर मजाले सिकिसकेपछि जम्प गर्नु कतिवटा स्टेप्सहरु डल्लै लेखिरहनु पर्दैन बुझ्यौ अहिले त सिक्दैछौ त्यही भएर मैले डल्लै स्टेप्स सिकिदिएको क्यापिटल V यहाँ छ DQ यता जान्छ DQ भने कति हो IDT सो IDT ठीक छ ओके सो DW टोटल यहाँ छ एक्सटर्नल यहाँ छ इनसाइड यहाँ छ हैन अब टोटल अब हेर है मजाले सजिलो छ अब टोटल भनेको के हो टोटल भनेको एक्सटर्नल यहाँदेखि यहाँसम्म प्लस भित्रको त्यसलाई त भन्छ टोटल हैन टोटल भनेको के हो एक्सटर्नल प्लस इनसाइड भनेपछि टोटल भनेको एक्सटर्नल प्लस इनसाइड तिमीलाई पनि सजिलो लाग्यो है सजिलो छ वन्स कन्सेप्ट क्लियर भयो मैले डल्लै यो बुझाइदिए कसरी के हुन्छ सबै बुझ्यौ अझ एउटा कुरा अघि मैले A लाई क्याथोड भनि पठाएको थिएँ मतलब कपरलाई सरी यो एनोड हो अलिकति कन्फ्युज हुन्छु म यसमा सो ठिकै छ यो कपर जुन चाहिँ छ त्यो चाहिँ एनोड एक्ट गर्छ नेगेटिभलाई चाहिँ हामीले क्याथोड भन्छ ठिकै छ त्यसलाई पनि रेक्टिफाई गरिहाले हूँ तो मैं इंसान ही थोड़ा गलती हो जाता है ठीक है माफ कर दीजिएगा भाइयों और बहनों ओके सो DW टोटल भने कति छ हेर त यहाँ एप्सिलन IDT DW एक्सटर्नल भने कति छ VIDT अच्छा यहाँ जुन चाहिँ क्यापिटल V छ ओम्स लबाट के लेख्न सक्छ क्यापिटल V लाई ओम्स लबाट या त यसमा VIDT लेखौँ यसमा यतिकै राख्दिउँ VIDT राखौँ VIDT प्लस यसमा स्मल v को जग्गामा ओम्स लबाट के भन्छ हामीले ओम्स ललाई के भन्छ V = IR भन्छ नि हैन ओम्स ल सबैलाई थाहा छ V = IR तर यो त कुन चाहिँ V हो स्मल v हो हैन सो स्मल v को जग्गामा चाहिँ म के लेख्छु भन्दाखेरि स्मल v को जग्गामा I त लेख्छु क्यापिटल I बिकज करेन्ट त त्यही हो सेम करेन्ट तर रेजिस्टेन्स अब स्मल v भनेको के हो इनसाइड द सेल अन्त इनसाइड द सेल रेजिस्टेन्सलाई के भन्छ हामीले इन्टरनल रेजिस्टेन्स सो क्यापिटल R नलेखेर स्मल v को जग्गामा चाहिँ के लेख्छु I स्मल r बुझ्यो सो यो जुन चाहिँ स्मल v छ ओम्स लबाट V = के हो IR सो I तर क्यापिटल R नलेखेर इन्टरनल रेजिस्टेन्स छ सो इन्टरनल रेजिस्टेन्स के हो स्मल r IR ठीक छ सो स्मल v को जग्गामा के लेखे IR अन्त यहाँ के छ IDT छ अब यहाँ तिमीहरुको एउटा क्वेशन आउँछ नि हैन के गरेको अन्त यहाँ चाहिँ गरे न त
यहाँ पनि त क्यापिटल भी छ, यहाँ चाहिँ किन आइआर नआएको? यहाँ त तिमीले आई क्यापिटल आर लगाउनु सक्थ्यौ नि त हैन, बिकज यो त एक्सटर्नल हो नि त, किन नलाएको? द रिजन इज त्यो गर्यो भने भी हराउँछ। तर हामीलाई रिलेसन चाहिँ जुन चाहिँ छ नि, यो जुन चाहिँ मैले गर्दैछु यसको यदि तिमीहरू टपिक लेख्न चाहन्छौ भने चाहिँ इट इज द रिलेसन बिट्विन इएमएफ पोटेन्शियल डिफरेन्स दैट इज V एन्ड इंटरनल रेजिस्टेंस। ठीक है, ओके। सो इफ यू वांट टू राइट द टपिक त्यो लेख्दा हुन्छ, रिलेसन बिट्विन इएमएफ पोटेन्शियल डिफरेन्स एन्ड इंटरनल रेजिस्टेंस R, स्मल r। सो तिमीले V के जग्गामा रिप्लेस गर्यो भने त V हरायो। सो त्यो रिलेसनबाट V नै हरायो भने म्याथमेटिकली त करेक्ट हुन्छ, तर वी विल नट गेट वाट वी आर लुकिङ फर। ठिकै छ, ओके। त्यही भएर मैले क्यापिटल V को जग्गामा रिप्लेस नगरेको ल, ओके। सो अब ल नै होला है, भन्नु त केही भन्दैन, ठिकै छ। अब यहाँ हेर है, सजिलो छ। अब तिमीले हेऱ्यो भने आइडिटी सबैबाट क्यान्सल गर्दा पनि भयो, प्रब्लम छैन। आइडिटी क्यान्सल भइहाल्छ, आइडिटी क्यान्सल भइहाल्छ भनेपछि के आयो? एप्सिलन इक्वल्स टु भी प्लस आइडिटी त क्यान्सल भयो, आइआर। सो दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट रिलेसन, very very important. Epsilon that is EMF is equal to V that is potential difference plus current into internal resistance. कुरा बुझ्यो? यसलाई फर्दर हामीले अगाडि डिफ्रेन्ट रिलेसन निकाल्नको लागि युज गर्न सक्छौँ। जस्तो कि यहीँबाट एउटा के निक्लिन्छ, हाम्रो एउटा रिलेसन के निक्लिन्छ हेर त, प्लस V लाई यता लैजाऊ, प्लस V यता भने के हुन्छ? एप्सिलन माइनस V इक्वल्स टु आइआर। यहाँबाट स्मल आर कति हुन्छ? स्मल आर कति हुन्छ? एप्सिलन माइनस V बाई आई हैन, हेर्दै जाऊ है, हेर है। त्यहाँदेखि आई को जग्गामा मैले यहाँबाट आई को जग्गामा के लेख्न सक्छु? आई को जग्गामा V बाई आर हैन। सो इन प्लेस अफ आई कैन सब्स्टिट्युट V बाई आर। सो इन प्लेस अफ आई कैन सब्स्टिट्युट V बाई आर। सो एप्सिलन माइनस V इन प्लेस अफ आई कैन सब्स्टिट्युट V बाई आर हैन। और अब यसलाई फर्दर लगइन के हुन्छ? क्यापिटल आर ट्रिपल फ्र्याक्सन भयो। सो ट्रिपल फ्र्याक्सनमा तिमीलाई याद छ स्मल आर इक्वल्स टु एप्सिलन माइनस V बाई V क्यापिटल आर, बुझ्यो? ट्रिपल फ्र्याक्सन भयो। त्यहाँदेखि V लाई हामीले एलसीएम अलग अलग छुट्याएर एलसीएम गऱ्यो भने, एलसीएमलाई अलिकति अलग अलग गऱ्यो भने के हुन्छ? यहाँ एप्सिलन बाई V माइनस V बाई V क्यान्सल हुन्छ, बुझ्यो होइन? अब यो V र यो V चाहिँ नकाट्नु है ल, त्यो फेरि अचम्म हुन्छ नि। सो एलसीएम छुट्याएको एप्सिलन बाई V माइनस V बाई V चाहिँ 1, ठिकै छ। सो इन्टरनल रेजिस्टेन्सको फर्मुला आयो, इन्टरनल रेजिस्टेन्स इक्वल्स टु, यो पनि इम्पोर्टेन्ट है, म यसलाई बक्समा हालिराख्छु है ल। सो इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। इन्टरनल रेजिस्टेन्स स्मल आर इज इक्वल टु एप्सिलन बाई V माइनस 1 इन्टु क्यापिटल आर। सो दिस इज एनदर इम्पोर्टेन्ट रिलेसन, ठिकै छ, ओके। अझ एउटा रिलेसन हामीले निकाल्न सक्छ। सी यो मेन एक्सप्रेसन हो, यहाँबाट थुप्रो एक्सप्रेसनहरू निकाल्न सक्छ हामीले, बुझ्यो? जस्तो कि क्यापिटल V को जग्गामा ओम्स ल V इज इक्वल टु आइआर सब्स्टिट्युट गर्न सक्छ हैन। अघि किन गरेन? बिकज अघि हामीलाई रिलेसन चाहिन्थ्यो एप्सिलन V र स्मल आर को, त्यही भएर अघि हामीले गरेन। तर अब हामीले के गर्न सक्छ? V को जग्गामा क्यापिटल आइआर लगाउन सक्छ। सो के हुन्छ? एप्सिलन इक्वल्स टु क्यापिटल V को जग्गामा आइआर प्लस आई स्मल आर, बुझ्यो? क्यापिटल V को जग्गामा ओम्स लगाइदिए। अब यहाँबाट आई कमन निक्लिन्छ, आई कमन निक्लिनु के हुन्छ? आर प्लस आर एप्सिलन। सो यहाँबाट आई के आउँछ? एप्सिलन डिवाइडेड बाई आर प्लस स्मल आर, ठिकै छ। सो देयर क्यान बी लट अफ एक्सप्रेसन फ्रम दिस सिंगल एक्सप्रेसन, ठिकै छ, ओके। वी क्यान डिराइभ डिफ्रेन्ट एक्सप्रेसन एज वेल।